भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौं र हरदम भ्रष्टाचारीको एक कालो करतुतलाई सबैसामु उदाङ्गो पार्न तयार हुन्छौं। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 7 मदनपुरको एउटा पोल्ट्री फर्मको कथा र व्यथालाई उजागर गर्छौं। पोल्ट्री सञ्चालक शिखा शाहको फर्मको कुखुरा भट्टाभट मर्न थालेपछि वास्तविकता खोज्दै जाँदा अनुपमा भेटेरिनरी औषधि पसलले चरम बदमासी गरेको खबर हामीले देखाएका थियौं। आज हामी त्यसै खबरको फलोअप गरेका छौं। हो, अनुपमा भेटेरिनरी औषधि पसलले दिएको डेट एक्सपायर औषधिकै कारण शिखाको फर्ममा भएको कुखुरा मरेकोमा दुई मत रहेन। हामीले खबर प्रसारण गरेपछि चौतर्फी आलोचना खेपेको र दबावमा परेको अनुपमा भेटेरिनरी औषधि पसलले अन्ततः पीडित शिखा शाहलाई क्षतिपूर्ति दिएर उम्किएको छ। अपराध गर्नेलाई क्षतिपूर्ति मात्रै भराएर छोड्ने मात्रै हो कि कारवाही पनि? कृषि टेलिभिजन खबर प्रभाव। हाम्रो निरन्तरको खबरदारी पश्चात अनुपमा भेटले पीडितलाई दियो क्षतिपूर्ति। म्याद गुज्रेको र नेपालमा प्रतिबन्धित औषधि बेच्दा समेत भएन कारवाही। क्षतिपूर्ति दिएर कालो करतुत लुकाउन नियमन गर्ने निकाय गर्दैछ लापरवाही। अनुपमा भेटले गल्ती स्वीकारे पनि कारवाही गर्ने निकाय मौन। नियमन गर्ने निकाय मौन बस्दा भेटको दादागिरी मौलाउने खतरा बढ्दैछ झन झन। कृषि टेलिभिजन खबर प्रभाव र सरकारी निकायको निरीहता एवं अनुपमा भेटको कालो करतुतको खबर कृषि सरोकारमा शनिबार बेलुकी 7:30 बजे कृषि टेलिभिजनमा। हाम्रो निरन्तरको खबरदारी पछि अनुपमा भेटेरिनरी औषधि पसलले पीडित शिखा शाहलाई क्षतिपूर्ति दिएको छ। कृषि टेलिभिजन खबर प्रभावका कारण सञ्चालक शाहलाई क्षतिपूर्ति दिए पनि सरकारको अनुगमन गर्ने निकाय मूक दर्शक भएर बसेका छन्। हो, अनुपमा भेटले क्षतिपूर्ति त पीडितलाई दियो, तर अब त्यस्तो गल्ती पुनः दोहोर्याउँदैन भन्ने के ग्यारेन्टी छ? अनि क्षतिपूर्ति दियो भन्दैमा जस्तो सुकै अपराध गरे पनि उन्मुक्ति दिन जायज हो? सञ्चालकले त गल्ती पनि स्वीकारिसकेको छ, फेरि कारवाही गर्न के को हिचकिचाहट? बचाउने खेल किन? हुन त सम्बन्धित निकाय नै हामीलाई कहीँ कतैबाट उजुरी परेको छैन, उजुरी परेमा छानबिन गर्छौं भनेका थिए। ल मानौ उजुरी परेन, तर थाहा पाएपछि मौन बस्ने हो कि छानबिन गर्ने? घुम्ने कुर्सीमा खुट्टा फटाएर बसेर विकृति, विसङ्गति र यस्तै आपराधिक गतिविधिको अन्त्य हुँदैन महोदय? समस्याको समाधान हुँदैन महोदय? अनुगमन गर्ने ठाउँमा नपुगे ठिकठाक चलिराखेको छ, त्यहाँ काम गरेको जस्तो गरेर तलब भत्ता पचाउन अगाडि हुन्छन्। तर जहाँ खुल्लम खुल्ला भ्रष्टाचार हुन्छ, अन्याय अत्याचार हुन्छ, त्यसको बारेमा कानमा सूचना पनि आउँछ, तर अनुगमन गर्ने दुस्साहस गर्दैनन्। यो रिपोर्ट हेर्नुहोस्। केही दिन अगाडि हामीले पोल्ट्री क्षेत्रमा प्रवेश गरेकी शिखा शाहमाथि आइपरेको वज्रपातको खबर प्रसारण गरेका थियौं। शिखा शाहलाई
विराटनगरको अनुपमा भेटेरिनरी औषधि पसलले डेट एक्सपायर भएको गम 12 को भ्याक्सिन र नेपालमा प्रतिबन्धित कोलिस्टिन औषधि थमाइदिएर शिखाको पोल्ट्री व्यवसायलाई नै सखाप बनाइदिएपछि उनी हार गुहार गर्दै कृषि टेलिभिजनमा आफ्ना गुनासाहरू राखेपछि हामीले शिखामाथि भएको अन्यायलाई कृषि टेलिभिजन मार्फत निरन्तर उजागर गरेका थियौं। अनुपमा भेटेरिनरी सुरुका दिनमा ढाकछोप गर्दै आफ्नो बचाउ गरे पनि हाम्रो निरन्तरको खबरदारी पश्चात दबावमा परेको थियो। हो, भेटेरिनरीको कालो करतुत लुकाउनका लागि हर प्रयास गरे, शक्ति र पहुँचको पनि प्रयोग गरे, तर गल्ती क्षणभर लुक्न सक्छ, सधैँभरि होइन। हाम्रो निरन्तरको खबरदारीका कारण अन्ततः अनुपमा भेटेरिनरीलाई झुकाएरै छाड्यौ। शिखा शाह अन्यायमा परेपछिको उनको यो भनाइ एकपटक फेरि सुन्नुहोस्। दबाई ल्याएर खुवाउँदा पनि मर्ने क्रम जारी नै रह्यो। हामीले बारम्बार फोन गर्दा केही हुँदैन, 300 कुखुरा मर्यो भने पनि टेन्सन नलिनु, केही हुँदैन भन्नुभयो। तर पनि अब हाम्रो लगानी लागेको छ, यसरी मर्दा त जसलाई पनि टेन्सन हुन्छ, के भएको रहेछ हेर। आफूले पनि यसो खोज तलास गर्दा दबाई हेर्दा भ्याक्सिन डेट एक्सपायरको रहेछ। सुरुमा क्षतिपूर्ति स्वरूप 1,50,000 मात्रै दिएर शिखालाई मिल्न जोडबल गर्ने अनुपमा भेटेरिनरीले 4,87,000 क्षतिपूर्ति दिएको छ। कृषि टेलिभिजनको खबर प्रभावका कारण आज एकजना पीडित राहत पाएका छन्। अनुपमा भेटेरिनरी औषधि पसल लापरवाही मात्रै गरेको होइन, उसले ठूलो अपराध गरेको छ। म्याद गुज्रेको औषधि बिक्री गर्नु, नेपालमा बिक्री गर्न प्रतिबन्धित औषधि राख्नु र बिक्री गर्नु, त्यो भन्दा ठूलो अपराध अरू के नै हुन सक्छ। शिखा शाह जस्ता हजारौं किसानका लागि अनुपमा भेटेरिनरी घातक साबित भइसकेको छ। त्यस्ता बदमाशी गर्नेहरूलाई कुनै पनि बहानामा छुट दिन हुँदैन। यदि यी अराजक गतिविधिमा लिप्त गैर जिम्मेवार निकायहरूलाई यतिकै छाडा छोडियो भने शिखा जस्तै पीडा भोलि अरू शिखाहरूले समेत नभोग्ला भन्न सकिन्न। हुन त शिखा सचेत थिइन् र यो कुरा बाहिर ल्याइन्। अन्य थुप्रै त्यस्ता घटना छन् जुन दबाव र प्रभावमा पारेर लुकाउने गरेका छन्। शिखालाई पनि आर्थिक लाभको प्रभाव नदेखाएको होइन, तर उनी आफू जस्तै पीडा भोलि अरूले भोग्न नपरोस् भन्ने हेतुले घटना बाहिर ल्याइन्। हाम्रो निरन्तरको खबरदारी पश्चात शिखा शाहले क्षतिपूर्ति पाएकी छन्। जे होस्, यो जुन यो घटना घट्यो, यो घटना घट्दा चाहिँ हामीलाई पनि एउटा शिक्षा पायौँ। मैले पनि पाएँ कि दबाई किन्दाखेरि या कुनै कारोबार गर्दा हेर विचार सोच विचार गरेर गर्नुपर्छ। आज मिडिया नभएको भए म पैसा पाउँदिन थिएँ, आज यो क्षतिपूर्ति म पाउँदिन थिएँ। आज मिडियाको कारणले गर्दा जे होस्, यो खबर चारैतिर छापिएकोले गर्दा मात्रै मैले यो क्षतिपूर्ति आसान तरिकाले पाएँ। नम्नी यिनीहरूले पैसा दिने खालको मान्छे नै थिएनन्। यिनीहरू लाखौं ऋण काटेर सञ्चालन गरेको कुखुरा फार्म अनुपमा भेटेरिनरीको चरम लापरवाहीकी कारण अहिले खोर नै रित्तो भएको छ। कृषि टेलिभिजन हरदम विकृति, विसङ्गति र भ्रष्टाचारको खिलाफमा आवाज उठाइ नै रहन्छ। कृषि टेलिभिजनले अन्यायमा परेका किसानको पक्षमा वकालत मात्रै गर्दैन, सम्बन्धित निकायलाई घचघच्याइ नै रहन्छ। कृषि टेलिभिजन सधैँ जनताको साथमा रहनेछ। जनताको हरेक समस्यामा सारथी बनेर अगाडि बढ्ने प्रण गरेको छ। हरेक विकृति र विसङ्गतिलाई ठुलो हेरेर होइन, समस्याको समाधान गर्नेदेखि सम्बन्धित निकायलाई दबावसँगै घचघच्याइ नै रहनेछ। कृषि टेलिभिजनको खबर प्रभावकै कारण शिखा शाहले क्षतिपूर्ति पाएकी छन्। हाम्रो खबरदारी निरन्तर जारी छ। अहिले नेपालको ऐन कानुन अनुसार
कडाभन्दा कडा कारवाहीको भागीदार बनाउन सक्थ्यो। तर ती अपराध गर्ने अपराधीलाई तर सम्बन्धित निकायको मुख नै पैसाको बिटोले बन्द गरिदिएपछि अपराधी जोगिने नै भयो कि शक्ति र पहुँचको अगाडि कुनै जोर नचलेको हुनुपर्छ कि त पैसा खाएर आफ्नो प्रतिष्ठा बेचेको हुनुपर्छ। होइन भने पीडितलाई पैसा दिएर आफ्नो कालो करतुत लुकाउँछन् तर यहाँका जिम्मेवार निकाय निकम्मा भएर बस्छ। त्योभन्दा गैर जिम्मेवारीपना अरू के नै हुन सक्छ? शिखा शाहलाई क्षतिपूर्ति दिएर त शिखा शाहलाई राहत त भयो होलान्, तर बदमासी गर्नेको मनोबल गिरेको होइन झन बढेर गयो भन्ने कुराको हेक्का हुनु पर्थ्यो। कानुन अनुसार कारवाही गर्नु पर्थ्यो तर गरेनन्। अनि अपराध गर्ने अपराधीले फेरि पनि प्रतिबन्धित र म्याद गुज्रेको औषधि बेच्न के आइतबार? कि क्षतिपूर्ति दिएर जस्तो सुकै अपराध र बदमासी माफ हुन्छ? सम्बन्धित निकाय भेटेरिनरी सञ्चालकलाई कारवाही गर्ने हिम्मत नपुगेकै हो? के होला त अब कारवाही? यो रिपोर्ट हेर्नुहोस्। केही समय अगाडि हामीले मोरङ जिल्लाको बुढीगंगा गाउँपालिका वडा नम्बर 7 मदनपुरको एउटा पोल्ट्री फार्मको कथा र व्यथालाई उजागर गरेका थियौं। पोल्ट्री सञ्चालक शिखा शाहले सञ्चालन गरेको पोल्ट्रीमा भएको कुखुरा एकाएक भट्टाभट मर्न थालेपछि उनी चिन्तित बनेकी थिइन्। कुखुरालाई निरोगी र हृष्टपुष्टका लागि 19 दिनपछि औषधि दिने भन्दै इटहरी 7 विराटनगर स्थित अनुपमा भेटेरिनरी औषधि पसलबाट औषधि किनेर ल्याएकी थिइन्। औषधि दिएको भोलिपल्टबाट कुखुरा मर्न थालेपछि औषधिको विषयमा बुझ्दै जाँदा म्याद गुज्रेको र नेपालमा प्रतिबन्धित औषधि भेटेरिनरीले दिएको भेटिएको थियो। डिसेम्बर 2018 मा बनेको भ्याक्सिनको म्याद मे 2020 मा गुज्रेको थियो। 3 महिना अगाडि नै म्याद गुज्रेको औषधि प्रयोग गरेपछि कुखुरा मरेको कुरा खुलेको थियो। शिखा जस्तै पीडा हजारौं किसानहरू खेप्न बाध्य छन्, तर फितलो नियमनकै कारण ती अराजकहरू अहिलेसम्म उम्कँदै आएका छन्। अझ अनुपमा भेटेरिनरीले त्यति मात्रै अत्याचार कहाँ गरेको छ र? नेपालमा प्रतिबन्धित एमकोल कोलिस्ट्रिन समेत बेच्दै आएको खुलेको छ। हो, अनुपमा भेटेरिनरी औषधि पसलले दिएको डेड एक्सपायर औषधिले शिखाको फार्ममा भएको कुखुरा भट्टाभट मर्न थाले। शिखाको सपना खरानी बनाउने अनुपमा भेटेरिनरीलाई अब होला त कारबाही? अहिलेसम्म कुनै पनि निकायले कारबाही गर्ने आँट गरेको छैन। अनुपमा भेटेरिनरी औषधि पसलले डेड एक्सपायर औषधि बेच्नु नै ठूलो अपराध हो। समय गुज्रिएको औषधि बेचेको कुरा भेटेरिनरीले पनि स्वयं स्वीकार गरिसकेको छ। कोरोना कहर र लकडाउनले हातमुख जोड्ने सम्पूर्ण बाटो बन्द भएपछि कुखुरा पालन व्यवसायमा घुमिएकी थिइन्, तर अनुपमा भेटेरिनरीले शिखाको त्यो बाटो पनि बन्द गरिदिएको छ। हुन त भेटेरिनरीले गल्ती स्वीकार गर्दै पीडितलाई क्षतिपूर्ति दिएको छ, तर क्षतिपूर्ति दियो भन्दैमा के ती अपराधीलाई छुट दिने हो? यदि ती अपराधीलाई छुट दियो भने समाजमा कस्तो नजिर बस्छ? चरम बदमासी गरेको अनुपमा भेटेरिनरीको एक कर्मचारीको यो भनाइ सुन्नुहोस्। त्यस्तो होइन सर, त्यो होइन, मैले त्यो भनेको होइन। मैले एक्सपायरी भ्याक्सिन चाहिँ मिस्टेकले दिएको हो क्या, बुझ्नु भएन? त्यो कसैको कुखुरा मार्ने नि भनेर त दिएको हुँदैन नि त। अब हामी त अब बेच्न बसिसकेपछि तपाईँ कसैको कुखुरा चाहिँ मार्ने नि भनेर त दिएको हुँदैन। होइन, सुन्नु न, तपाईँको शरीरमा कुनै नराम्रो चिज लगाइदियो भने त मिस्टेकले भनेर सुख पाइन्छ? होइन, त्यो त मैले माने, त्यो त मिस्टेकै भएको हो कि सर। त्यो त मिस्टेक हो, त्यो त मिस्टेकै हो। यो भनाइले पनि प्रश्न हुन्छ कि अनुपमा भेटेरिनरीको दादागिरी र कालो करतुतको विषयमा यदि नियत सफा भएको भए ती म्याद गुज्रेको औषधि र नेपालमा प्रतिबन्धित औषधि बेच्ने ठाउँमा राख्ने थिएन। म्याद गुज्रेको औषधि र नेपालमा प्रतिबन्धित औषधि भेटेरिनरीमा राख्न जरुरी थिएन। ती औषधिहरू छुट्टै राख्न सकिन्थ्यो, तर त्यो गरेर
किनभने म्याद गुज्रेको र प्रतिबन्धित औषधि बेच्न बानी नै परिसकेको थियो। यसले पनि अराजकताको पराकाष्ठ नै भएको कुरा प्रष्ट हुन्छ। कुखुरालाई दिएको औषधिको म्याद 3 महिना अगाडि नै सकिएको भेटिएको छ। सन् 2018 डिसेम्बरमा बनेको उक्त औषधि सन् 2020 मे महिनासम्म मात्रै समय अवधि रहेको छ। तर उक्त औषधि शिखा शाहलाई बेचेको खुलेको छ। यसले पनि भेटेरिनरीको चरम मनोमानी र बदमाशीलाई उदाङ्गो पारेको छ। अर्काको व्यवसाय धरापमा पार्ने त्यस्ता मनोमोजी गर्ने भेटेरिनरी सञ्चालकलाई कडा भन्दा कडा कारबाही गर्नुपर्छ। भेटेरिनरीले म्याद गुज्रेको औषधि बेचेको स्वीकार गरिसकेपछि पनि तैचुप मैचुपको अवस्था कदापि स्वीकार्य छैन। प्रतिबन्धित औषधि कानुन विपरीत बेच्नेहरूमाथि कसले छानबिन गर्ने? म्याद गुज्रेका औषधि बेच्ने निकायलाई कानुनी कठघरामा कसले ल्याउने? पोल्ट्री सञ्चालक शिखा शाह पीडित भएको कुरा हामीले नै उजागर गर्यौं। पीडितलाई अन्य निकायले पनि क्षतिपूर्ति दिलाउन खेलेको पहल कदमीलाई हामीले पनि सम्मान गर्छौं। केही महिना अगाडि मात्रै पोल्ट्री क्षेत्रमा हात हालेकी शिखा शाह क्षतिपूर्ति पाएर दुःख त भुल्ने छिन्, तर दिएको पीडा र चोट कहिल्यै भुल्न सक्ने छैनन्। शिखा जस्तै अन्य किसानलाई यस्तै कति पोल्ट्री व्यवसायको खुसी र चैन लुटे होलान्। शिखालाई म्याद गुज्रेको र नेपालमा प्रतिबन्धित औषधि दिएर। हुन त नियमन गर्ने निकाय नै घुम्ने मेचमा खुट्टा हलाएर बसेपछि किसानहरू दुःख पाउनु स्वाभाविक नै हो। नियमन गर्ने निकायको कानसम्म यो कुरा नपुगेको पनि होइन, तर अटेर गरेर यी र यस्ता विकृति र विसङ्गतिको ढाक छोपमा उत्रिएका छन्। हुन त बुढीगङ्गा गाउँपालिका वडा नम्बर 7 ले पीडितलाई क्षतिपूर्ति दिन र अनुपमा भेटलाई कारवाही गर्न भनेर पत्र पनि पठायो, तर अहिलेसम्म कारवाहीको दायरामा ल्याउन नसक्नुको पछाडि ठुलै चलखेल हुनुपर्छ। होइन भने बदमासी गर्नेलाई ऐन कानुन अनुसार कारवाही गर्न किन हिचकिचाहट? यो रिपोर्ट हेर्नुहोस्। कोरोना कहरकै कारण सबैभन्दा मारमा कुनै व्यवसायी छन् भने त्यो हो पोल्ट्री क्षेत्र हो। पोल्ट्री क्षेत्र कोरोना कहरकै कारण सबैभन्दा मारमा परेको कुरामा कुनै दुई मत नै छैन। पोल्ट्रीमा करोडौं लगानी गरेका व्यवसायीहरू अहिले पुरपुरोमा हात राख्न बाहेक केही सोच्नै सकेका छैनन्। खोरमा भएको कुखुरालाई पर्याप्त दाना खुवाउन सकेको छैन। मासुका लागि तयारी अवस्थामा रहेको कुखुरा बिकेको छैन। दिन प्रतिदिन भाउ ओह्रालो लाग्दै गएको छ। यसले पनि पोल्ट्री व्यवसायी चिन्तित बनेका छन्। लाखौं ऋण काटेर कुनै व्यवसाय गर्छु भन्दा पनि सहज छैन यहाँको परिस्थिति। कुनै न कुनै बहानामा भाजो हाल्ने काम भइ नै हाल्छ। हो, मोरङमा कुखुरा पालन गर्दै आएकी शिखा शाह पनि अहिले त्यस्तै समस्याको शिकार भएकी हुन्। हामीले केही दिन अगाडि मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 7 मदनपुरको एउटा पोल्ट्री फर्मको कथा र व्यथालाई उजागर गरेका थियौं। पोल्ट्री सञ्चालक शिखा शाहले सञ्चालन गरेको पोल्ट्रीमा भएको कुखुरा एकाएक भटाभट मर्न थालेपछि वास्तविकता बुझ्दै जाँदा औषधि दिने भेटेरिनरीको चरम बदमाशी गरेको खुलेको थियो। हुर्किँदै गरेको कुखुरामा डेट एक्सपायर गम्बारोको भ्याक्सिन दिएपछि कुखुरा मरेको थियो, जुन कुरा भेटेरिनरी पनि स्वीकार गरेको छ। तर नियमन गर्ने निकाय नै कानमा तेल हालेर बसेपछि अनुपमा भेटेरिनरी औषधि पसलको मनोमानी आगामी दिनमा झन झन बढ्नेमा दुई मत छैन। हो, नेपालको ऐन कानुन अनुसार कडा भन्दा कडा कारवाहीको भागीदार बनाउनु पर्थ्यो,
तर नियामक निकाय मुख दर्शक बनेर बसेको छ। पीडितलाई पैसा दिएर आफ्नो कालो करतुत लुकाउँछन्, तर यहाँका जिम्मेवार निकाय निकम्मा भएर बस्छन्। त्यो भन्दा गैर जिम्मेवारीपना अरु के नै हुन सक्छ। शिखा शाहलाई क्षतिपूर्ति दिएर त शिखा शाहलाई राहत त भयो होला, तर बदमाशी गर्नेको मनोबल झनै बढेर गएको छ। देखेर पनि नदेखे जस्तो गर्नु अपराधीको मनोबल बढाउनु बाहेक केही होइन। फेरि पनि प्रतिबन्धित र म्याद गुज्रेको औषधि बेच्न के आइतबार? कि क्षतिपूर्ति दिएर जस्तो सुकै अपराध र बदमाशी माफ हुन्छ? सम्बन्धित निकाय भेटनरी सञ्चालकलाई कारवाही गर्ने हिम्मत नपुगेको हो अथवा पैसाको बिटोले मुख बन्द गरिदिएको हो? जनजनको प्रश्न छ। शिखा जस्ता हजारौंलाई डेट एक्सपायर औषधि बेच्यो होला, नेपालमा प्रतिबन्धित औषधि बेच्यो होला। अनुगमन कसले गर्ने? अनुगमन गर्ने ती निकायहरूप्रति नै दिन प्रतिदिन शंका उत्पन्न भइरहेको छ। यदि अनुगमन गर्ने निकाय अलिकति मात्रै चनाखो भइदिएको भए सायद यसरी विकृति र विसंगति मौलाउने थिएन। समय गुज्रिएको औषधि बेचेको कुरा भेटेरिनरीले पनि स्वयं स्वीकार गरिसकेको छ भने कारवाही गर्न कसले रोक्यो ती निकायहरूलाई? अझ उसले त नेपालमा प्रतिबन्धित औषधि एमकोल WSP अर्थात कोलिस्टिन औषधि समेत बेचेको भेटिएको छ। यसले पनि अराजकताको पराकाष्ठ नै भएको कुरा प्रष्ट हुन्छ। कुखुरालाई दिएको औषधिको म्याद 3 महिना अगाडि नै सकिएको भेटिएको छ। अर्काको व्यवसाय धरापमा पार्ने त्यस्ता मनमोजी गर्ने भेटेरिनरी सञ्चालकलाई कडा भन्दा कडा कारवाही गर्नुको सट्टा अपराधलाई नै ढाकछोप गर्ने निकाय डोकामा पानी लिएर मरे हुन्छ। स्वाभाविक रूपमा जो कोहीले पनि आफ्नो व्यवसाय फस्टाएको हेर्न चाहन्छन्, तर अरूको व्यवसायलाई धराशायी बनाएर आफ्नो व्यवसायलाई माथि उकास्नेहरूको कमी छैन यहाँ। जसमध्येको एक हो अनुपमा भेटेरिनरी हो। उसले आफ्नो व्यवसाय उकास्नकै लागि म्याद गुज्रेको औषधिदेखि नेपालमा प्रतिबन्धित औषधि बेचेको कुरामा दुई मत छैन। गल्ती गरेपछि क्षतिपूर्ति दिनु राम्रो मान्न सकिएला, तर सम्बन्धित निकायले अहिलेसम्म कारवाहीको भागीदार बनाउन नसक्नु त्यो भन्दा भद्दा मजाक र निरीहपना अरू के नै हुन सक्छ। विकृति र विसंगति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।